हेलो एभ्रिवान, वेलकम ब्याक माई च्यानल। दिस इज हरेश्वर पण्डित। आजको भिडियो तपाईको के रहेको छ, पोखरा विश्वविद्यालयको छात्रवृत्तिको बारेमा सूचना रहेको छ। यो कहिले प्रकाशन भयो, यो भनेको मिति 2077 11 महिना 13 गतेको प्रकाशित भनेको आज बिहीबारको दिन के भएको छ, प्रकाशन भएको छ। र यो पोखरा विश्वविद्यालयले खुलाउने नेपालकै सबभन्दा पहिलो विश्वविद्यालय हो, जसले धेरै मात्रामा के गर्ने गर्दछन्, विद्यार्थीहरूलाई छात्रवृत्ति प्रदान गर्ने गर्दछन्। इन्जिनियरिङमा लगभग 400 जति प्रदान गर्दछन् भने बीबीए तर्फमा त्यस्तै 600-700 जति यसले छात्रवृत्ति प्रदान गर्दछ। एक्चुअलमा कति हो त्यो अब हामी पछि हेर्दैछौँ। त्यो कस्तो प्रकारको डकुमेन्टहरू माग्दछ, कस्तो भनेको कहिले हामी फर्म भर्ने हो, कहिले यसको रिजल्ट प्रकाशन हुन्छ अथवा कहिले एक्जाम हुन्छ हैन, कस्तो प्रकारको बुकहरू पढ्नु पर्यो, त्यो सबै कुराको बारेमा म जानकारी तपाईलाई दिन्छु। किनकि म भनेको यही छात्रवृत्ति तर्फबाट नै म पनि एउटा छात्रवृत्ति होल्डर गरेको विद्यार्थी हो। म पनि यहाँ लास्ट इयर इन्जिनियरिङमा स्कुल अफ इन्जिनियरिङमा पढ्दै गरेको विद्यार्थी हो र मलाई यस सम्बन्धी धेरै कुराको बारेमा नलेज छ। त्यही भएर म तपाईलाई एकदम विस्तृत रूपमा जानकारी दिनेछु। ल त आजको भिडियो हामी सुरु गरौँ। सबभन्दा पहिला यसले के कुराहरू माग गरेको छ, कस्तो प्रकारको स्कलरशिप रहेको छ, त्यो सुरुबाट नै हामी हेर्दै जान्छौँ। यहाँ हेर्नुस्, पोखरा विश्वविद्यालयको आङ्गिङ र संयुक्त आङ्गिङ तथा सम्बन्ध प्राप्त कलेजहरूमा त्यो के भयो, एकदम निर्णय भयो र त्यो निर्णय अनुसार यो आजको यो पत्रिकामा प्रकाशन भएको छ र वेबसाइटमा यो कुरा राखेको छ। अब यो अनुसार के भनिएको छ कि 2065 बमोजिम निःशुल्क छात्रवृत्ति अध्ययनको लागि खुला प्रतियोगिताबाट उम्मेदवार छनौट गर्नुपर्ने भएको हुँदा योग्यता पुगेको नेपाली नागरिकहरूबाट दरखास्त आह्वान गरिएको छ र विश्वविद्यालयलाई प्राप्त हुन जाने तफसिल बमोजिमको संकायहरूको छात्रवृत्ति कोटाहरूमध्ये स्थानीय छात्रवृत्ति र शिक्षक तथा कर्मचारी सन्तति छात्रवृत्ति कोटा बाहेक 60% कोटा खुला हुनेछ र 40% कोटा भनेको सीमाङ्कित जुन भनेको रिजर्भ कोटा हुनेछ। त्यो रिजर्भ कोटामा कस्तो प्रकारको हुनेछ, त्यो भनेको अपङ्ग कोटा हुनेछ। त्यसपछि शहीद तथा जनआन्दोलन घाइते पीडित हुनेछ, त्यो मध्ये दुर्गम क्षेत्रबाट पनि हुनेछ, दलित भएको व्यक्तिलाई पनि हुनेछ, जनजाति व्यक्तिलाई पनि हुनेछ र मधेसी समुदायबाट आएको व्यक्तिलाई सुरक्षित यो कोटा दिएको छ। र यसमा के हुन्छ, जुन जति पनि यो कोटा भयो, खुल्लामा भयो अथवा के अरे यो जुन कोटामा भयो, हरेक कोटामा 50% भनेको के महिलाको लागि के गरिएको छ, सुरक्षित राखेको छ यो कोटा। यो सबै कुराहरू तपाईले scholarship.pu.edu.np मा हेर्न सक्नुहुन्छ। त हाम्रो आज यो फर्स्ट भनेको स्नातक तहमा भर्नाका लागि न्यूनतम शैक्षिक योग्यता कति हुनु पर्यो त, त्यो अब यहाँ हामी हेरौँ। सबभन्दा पहिला व्यवस्थापन बीबीए तर्फ हामी हेर्छौँ हैन। स्नातक तर्फका न्यूनतम जीपीए 1.80 भए पनि हुन्छ। यसमा प्रत्येक विषयमा न्यूनतम D+ ग्रेड हुनुपर्ने हुन्छ। अब D+ भनेको जस्तै थ्योरीमा पनि D- अथवा प्र्याक्टिकलमा B आए पनि तर एभरेज भनेको D+ तपाईले हुनुपर्छ। व्यवस्थापनको लागि हेर्नुस्, फेरि इन्जिनियरिङको लागि हैन, D+ नै हुनुपर्ने हुन्छ। त्यस्तै इन्जिनियरिङ कार्यक्रमहरूको लागि प्रत्येक विषयमा के हुनुपर्छ, प्रत्येक विषयमा हाम्रो C हुनुपर्ने हुन्छ। फाइनल ग्रेड भनेको C हुनु पर्यो। अरु ग्रेडमा C+C- आए पनि केही मतलब हैन, तर फाइनल भनेको प्र्याक्टिकल र थ्योरीको लागि यहाँ हेर्नुस्, प्र्याक्टिकल र थ्योरी परीक्षाको लागि एभरेज भनेको फाइनल ग्रेड C लाई मान्ने छ, जुन आयो त्यसको लागि। अनि मानविकी तथा सामाजिक शास्त्रको लागि न्यूनतम D ग्रेड हुनुपर्ने छ। यो भनेको व्यवस्थापन र त्यो जस्तै भयो। अब भनेको छ यो पोखरा विश्वविद्यालयको फर्स्ट टाइम भनेको यो छात्रवृत्ति फर्म भर्नको लागि अनलाइनको व्यवस्था गरिएको छ र यो अनलाइन भनेको सबभन्दा यहाँ 2 नम्बरमा हाम्रो के भनिएको छ भनेको यो यहाँ हेर्नुस् कि छात्रवृत्ति दरखास्त फारम सरकारी समुदाय नेपाल सरकारको अनुदानमा सञ्चालन भएको विश्वविद्यालय अथवा निजी तथा संस्थागत विद्यालयमा अध्ययन गरी एसएससी एसएलसी उत्तीर्ण गरेको भर्ना विद्यार्थीहरूले पनि भर्ना हुनेछन्। तर यो जुन प्राइभेट स्कुलबाट आएको हुन्छ त्यो विद्यार्थीलाई एकदम पछिल्लो रूपमा यसलाई मान्यता दिनेछ। सबभन्दा पहिला सरकारी स्कुलबाट पढेको विद्यार्थीहरूलाई सबभन्दा पहिला छात्रवृत्ति प्रदान गर्नेछ र त्यसबाट यदि कोटा पूर्ति भएन भने बल्ल यो प्राइभेटबाट आएको विद्यार्थीलाई दिनेछ। यो कुरा याद राख्नुस्। त्यस्तै स्वास्थ्य र विज्ञान अन्तर्गतको छात्रवृत्तिको सबै क्रमको प्रवेश परीक्षा यो वर्षको शिक्षा आयोगबाट केन्द्रीकृत प्रवेश परीक्षा लिने व्यवस्था भएको व्यवहार सबैलाई सम्बन्धित जानकारी गराइन्छ। अब यहाँ हेर्नुस्, हाम्रो जम्मा भनेको कतिवटा छात्र कोटाहरू रहेको छ। अब यो कोटा घटबड पनि हुन सक्छन्।
सबभन्दा पहिला व्यवस्थापन संकायमा कार्यक्रम सङ्ख्या 6 रहेको छ। 6वटा फ्याकल्टी त्यो भित्र हुनेछ, बिबिए बिबिएसहरू मिलाएर त्यो 6वटा भयो। त्यसको छात्रवृत्ति कोटा भनेको 663 भयो। स्थानीय भनेको त्यो लोकल मान्छेहरूको लागि 2 भयो। शिक्षक तथा कर्मचारी सन्ततिको लागि 2 भयो र खुल्ला भनेको 398वटा भयो। अनि सीमा जुन रिजर्भ कोटा छ त्यो भनेको 265 भयो। तब सबै जोड्नु, यो सबै जोड्दाखेरि हाम्रो कतिवटा हुन जान्छन्। अब त्यस्तै विज्ञान तथा प्रविधि संकायको लागि 9वटा हाम्रो के रहेको छ, फ्याकल्टी रहेको छ। यति हामी जस्तै सिभिल इन्जिनियरिङ भयो, रुरल भयो, आर्किटेक्चर भयो, कम्प्युटर भयो, के हुन्छ त्यो सबै अब हामी यहाँ हेर्नेछौँ। अनि स्थानीय अनि छात्रवृत्ति कोटा भनेको 387। यो भनेको मलाई लाग्दैन नेपालमा अरू विश्वविद्यालयमा यत्रो छात्रवृत्ति प्रदान गर्छ होला। अनि स्थानीयमा भनेको लोकल मान्छेहरूलाई 8वटा भयो, शिक्षक तथा कर्मचारी सन्ततिको लागि 5वटा भयो, खुल्लाको लागि यति भयो, अनि रिजर्भ कोटाको लागि 150 भयो। त्यस्तै विज्ञान तथा प्रविधि ख भनेको यसमा क भनेको 9वटा भयो। ख भनेको जस्तै बीसीए हुन्छ नि, ब्याचलर अफ कम्प्युटर एप्लिकेसन, त्यो भनेको यो ख अन्तर्गतमा पर्न जान्छ। यसमा 60 भयो, यसमा यो 00 छ, अनि यो भयो। त्यस्तै मानविकी तथा सामाजिक शास्त्रको लागि यति कोटा हाम्रो रहेको छ। अब जम्मा जोड्दाखेरि सबै टोटललाई जोड्दाखेरि 1146, यो 451 यति हुने जान्छन्। त यो भयो हाम्रो के, यो एज ओभरअल रूपमा हाम्रो यत्रो छ। अब हामी विस्तृतमा जान्छौँ भनेको यसमा वास्तवमा कति हाम्रो माग हुँदो रहेछ त। वेबसाइटमा यो कुरा छ। अब के भनेको छ, पोखरा विश्वविद्यालयका आङ्गिक भनेको संयुक्त आङ्गिक र सम्बन्ध प्राप्त कलेज। आङ्गिक भनेको हाम्रो पोखरा विश्वविद्यालयको सेन्ट्रल क्याम्पस भयो, यो 4वटा हुन्छ, स्कुल अफ इन्जिनियरिङ, स्कुल अफ हेल्थ साइन्स त्यो भयो। र संयुक्त आङ्गिक भनेको उर्लाबारीमा छ, र सम्बन्ध प्राप्त कलेजहरू भनेको 10वटा छ, 10-13वटा छ। अहिले हामी त्यसमा जानेछौँ। अनि गतेको निर्णय अनुसार यो कुरा फर्स्टको कुराहरू हामी माथि नै पढ्यौँ। अब यसमा थप कुराहरू के यहाँ भन्न सकिन्छ। यहाँ हेर्नुहोस्, तल उल्लेख भए अनुसारको प्राप्त हुन जाने निःशुल्क छात्रवृत्ति कोटामा सार्वजनिक, सामुदायिक र तथा नेपाल सरकारको अनुदानमा सञ्चालन भएको विद्यालयमा कक्षा 6 देखि 10 सम्म अध्ययन गरी एसएससी अथवा एसएलसी उत्तीर्ण गरेको आवेदक विद्यार्थीहरूलाई छात्रवृत्ति वितरण गरिसकेपछि पनि कोटा समाप्त नभए वा कोटा रिक्त रहेमा अथवा सार्वजनिक समुदाय तथा नेपाल सरकारको अनुदानमा सञ्चालन भएको विद्यालयमा अध्ययन गरी एसएससी अथवा एसएलसी उत्तीर्ण गरेका विद्यार्थीहरूलाई पोखरा विश्वविद्यालय छात्रवृत्ति सम्बन्धी नियमावली 2065 बमोजित तेस्रो चरणको स्कलरसिप अवार्ड लिस्टसम्म छात्रवृत्ति वितरण गरिनेछ। मिन्स के भन्न खोजेको छ कि सबभन्दा पहिला सरकारी स्कुलबाट पढेको एसएलसी पढेको विद्यार्थीलाई के गर्नेछ, छात्रवृत्ति प्रदान गर्नेछ। यदि सेकेन्ड लिस्ट पनि निकाल्छ यसले, त्यसमा पनि कोटा रिक्त भएमा सेकेन्ड लिस्ट पनि निकाल्छ। त्यो लिस्टमा पनि फेरि छात्रवृत्तिको जुन बढी मेरिट लिस्ट हुन्छन् तिनीहरूले एप्लाई गर्न सकिन्छ। त्यसमा पनि यदि कोटा यहाँ हेर्नुहोस्, फेरि यसपछि पनि के भनेको छ, यसपछि पनि कोटा समाप्त नभएमा अथवा कोटा रिक्त रहेमा मात्र संस्थागत वा निजी विद्यालयमा अध्ययन गरी एसएससी उत्तीर्ण गरेका पोखरा विश्वविद्यालय छात्रवृत्तिको मेरिट लिस्टमा समावेश भएको आवेदक विद्यार्थीहरूलाई उक्त कोटाहरूमा अध्ययनका लागि आवेदन माग गरिनेछ। भनेको बल्ल गएर अन्तिममा गएर मात्र कोटा रिक्त रहन गएमा बल्ल प्राइभेट स्कुलको विद्यार्थीहरूलाई समावेश गराइन्छ। त यो कुरा यति भयो। अब भनेको छात्रवृत्तिमा जुन मान्छेहरूले के गर्न भनेको एप्लाई गर्न खोजेको छ त्यो विद्यार्थीहरूका लागि मात्र भनेको धेरै कुराको डकुमेन्ट आवश्यकता पर्छ। तर प्राइभेट स्कुलबाट पढेको विद्यार्थीको लागि यसमा धेरै प्रकारको सिफारिस पत्रहरू पेश गर्नु पर्दैन। भनेको साथै संस्थागत काम अथवा निजी विद्यालयमा अध्ययन गरी एसएलसी अथवा एसएलसी पास गरेका आवेदक विद्यार्थीहरूले कुनै पनि प्रकारको सिफारिस पत्र पेश गर्नुपर्ने छैन। यो कुरा याद राख्नुहोस्। अनि हरेक विद्यार्थीको लागि 1000 रुपियाँ अक्षर रूपी भनेको ब्याङ्कमा बुझाउनु पर्नेछ। अनि ब्याङ्क भनेको कामना सेवा विकास ब्याङ्क लिमिटेड। अब यति नम्बर खातामा तपाईँले जम्मा गर्न सक्नुहुन्छ र त्यहाँ जम्मा गर्दाखेरि त्यहाँ भनेको एउटा ट्रान्जेक्सन आइडी दिन्छ। त्यो ट्रान्जेक्सन आइडी भनेको हामीले अनलाइन एप्लाई गर्दाखेरि त्यो आवश्यकता पर्दछ। अब एकाउन्ट होल्ड त्यो त्यहाँ खातामा बुझाउँदाखेरि एकाउन्ट होल्डरको नेम भनेको पोखरा युनिभर्सिटी सेन्ट्रल अफिस लेख्नु पर्यो। ब्याङ्क भनेको कामना विकास ब्याङ्क लिमिटेड हुनु पर्यो। ब्रान्च भनेको ढुङ्गे पाटन पोखरा लेख्नु पर्यो। अनि एकाउन्ट नम्बर यति लेख्नु पर्यो। यो कुरा यहाँसम्म बुझ्नुभयो। अब छात्रवृत्तिको प्रकारहरू कस्तो हुनुहुन्छ त्यो त हामीले त्यो चर्चा गरिसक्यौँ। जस्तै के रहेको छ,
खुल्ला छात्रवृत्ति भयो, खुल्लामा तपाईँ भर्न चाहनुहुन्छ के। त्यसपछि स्थानीय लोकल मान्छेको लागि, त्यसपछि दलितको लागि, त्यसपछि जनजातिको लागि, त्यसपछि दुर्गम छात्रवृत्ति दुर्गम बाट आएको हो। त्यसपछि अपाङ्ग, शहीद अथवा जनआन्दोलन, घाइते, पीडित छात्रवृत्ति। त्यसपछि शिक्षक कर्मचारी, यसमा पोखरा विश्वविद्यालयमा पढाउने शिक्षकहरू छ त्यसको सन्ततिको लागि छात्रवृत्ति। त्यसपछि मधेसी समुदायको लागि छात्रवृत्ति। अनि व्यवस्थापन समुदायमा के भयो, यो भनेको हाम्रो यतिवटा सब्जेक्ट हुन जान्छन्। कतिवटा हुन जान्छन्? 6 वटा सब्जेक्ट। बैचलर अफ बिजनेस एडमिनिस्ट्रेसन, बैचलर अफ बिजनेस एडमिनिस्ट्रेसन इन बैंकिङ एन्ड इन्सुरेन्स, बैचलर अफ कम्प्युटर इन्फर्मेसन, यति भयो। विज्ञान तर्फमा के हुनुभएको? समूह क अन्तर्गतमा 9 वटा हुन जान्छन्। त्यो भनेको बैचलर अफ कम्प्युटर इन्जिनियरिङ, आर्किटेक्चर इन्जिनियरिङ, सिभिल इन्जिनियरिङ, बैचलर अफ सिभिल रुरल इन्जिनियरिङ यस्तै, अनि बैचलर अफ सफ्टवेयर इन्जिनियरिङ, बैचलर अफ इन्फर्मेसन टेक्निक, बैचलर अफ इलेक्ट्रिकल, 9 वटा मिलाएर। र समूह खमा भनेको बैचलर अफ द कम्प्युटर एप्लिकेसन र बैचलर अफ साइन्स एन्ड इन्भाइरोमेन्टल म्यानेजमेन्ट, यो भनेको यति हाम्रो विज्ञान तर्फमा हुने भइगयो। अब त्यसपछि मानविकीमा हाम्रो यति हुन जान्छन् भनेको यसमा 3 वटा फ्याकल्टी रहेको छ। त्यस्तै अब छात्रवृत्ति भर्नको लागि भनेको जुन छात्रवृत्तिमा कोटामा एप्लाई गर्नको लागि भनेको सरकारी स्कुलबाट जुन पढेको विद्यार्थीहरू छ त्यसको लागि धेरै कुराको यहाँ आवश्यकता मागेको छ। त्यो कुराहरू के रहेको छ? सबभन्दा पहिला हामी के हुनु पर्यो? नेपालको नागरिक भएको हुनु पर्यो, नागरिकताको प्रतिलिपि चाहिन्छ। त्यसपछि हाम्रो सार्वजनिक सामुदायिक नेपाल सरकारको अनुदानमा सञ्चालन भएको संस्थागत निजी क्षेत्रबाट सञ्चालन भएको विद्यालयमा अध्ययन गरी एसएससी अथवा एसएलसी पास गरेको हुनु पर्यो। सबैको यो एज होलमा यसले भनियो। त्यसपछि यो न्यूनतम ग्रेडहरू के चाहिन्छ मैले सबै कुरा मैले तपाईलाई अघि नै मैले भनिसकेको थिएँ। अब मेन कुरा के हो? अरू कलेजमा तपाईँ +2 भनेको फिजिक्सबाट भएको छ भने मात्र अरू कलेजमा पढ्न पाइन्छ इन्जिनियरिङ। तर पोखरा विश्वविद्यालय भनेको यस्तो हो, जस्तै अब एमबीबीएस पढ्न चाहेको छ उसले बायोलोजी लिएको छ 11-12 मा, तर उसले भनेको कुनै बायोलोजी तर्फमा अथवा हेल्थतिर जान खोजेको छैन, त त्यो भनेको त्यो पनि विद्यार्थीले यहाँ पढ्न पाउँछ। जस्तै +2 भनेको बायोलोजी लिएको विद्यार्थीहरूले पनि पढ्न सकिन्छ यो इन्जिनियरिङ तर्फमा, यो कुरा यहाँ भनिएको छ ठ्याक्कै। अनि जुन प्र्याक्टिकल ग्रेड भनेको सबै एभरेज ग्रेडलाई मान्ने छ। यहाँ सी ग्रेड भनेको छ, डी ग्रेड भनेको छ, त्यो कुराहरू सबै हामीले एभरेज ग्रेडलाई हामी मान्नेछौँ। अब यहाँ हेर्नुहोस्, दुर्गम क्षेत्र आरक्षण सिटका लागि दरखास्त दिने उम्मेदवार जुन दुर्गम क्षेत्रमा छन्, जुन उसले उम्मेदवारहरू हुनुहुन्छ, उसले यदि एप्लाई गर्न खोज्यो भनेको अछाम, कालीकोट, जाजरकोट, जुम्ला, डोल्पा, बझाङ, बाजुरा, मुगु र हुम्ला, त्यो सबै यहाँबाट आउने विद्यार्थीहरूले एसएलसीमा त्यो कोटामा एप्लाई गर्ने विद्यार्थीहरूले एसएलसी कुन भनेको सरकारी अनुदानमा भनेको सरकारी स्कुलबाट सार्वजनिक स्कुलबाट पास गरेको हुनुपर्छ त्यो कोटामा यदि एप्लाई गर्ने मान्छेहरूले। र दलित तथा आरक्षण सिटका लागि राष्ट्रिय आयोग अथवा सम्बन्धित जिल्ला प्रशासन कार्यालयबाट त्यो व्यक्ति जनजाति अथवा दलित छ भन्ने कुरा त्यहाँबाट के गर्नु पर्यो? सिफारिस पत्र लिएर आउनु पर्यो। त्यो भनेको फेरि जिल्लाबाट हुनु पर्यो, गाउँपालिकाबाट भएर हुँदैन यहाँ भनिएको छ। त्यस्तै स्थानीय छात्रवृत्ति तथा विश्वविद्यालयको आङ्गिक तथा संयुक्त आङ्गिक कार्यक्रमहरू स्थानीय जुन भनेको लोकल मान्छेहरू हुन्छ नि उनीहरूको लागि जुन के हुनु पर्यो? पोखरा महानगरपालिका अथवा उर्लाबारी नगरपालिका क्षेत्रभित्र के हुनु पर्यो? स्थायी रूपमा बसोबास गरेको हुनु पर्यो। र त्यो भनेको स्थायी रूपमा छ भने त्यो पनि के गर्नु पर्यो? खुलाएको मेरिट लिस्ट भनेको प्रमाण देखाउनु पर्यो। र शिक्षक र कर्मचारी सन्तति छात्रवृत्तिको लागि के गर्नु पर्यो? 2065 को नियमावली हामीले के पढेर त्यहाँबाट एप्लाई गर्न सकिन्छ। र उम्मेदवारले पेश गर्नुपर्ने आवश्यक कागजातहरू के रहेको छ? त्यो भनेको सबभन्दा पहिला नागरिकताको प्रतिलिपि फर्स्ट भएको एसएलसी अथवा सो उत्तीर्ण गरेको चारित्रिक लभान्दिङ प्रमाणपत्रको प्रतिलिपि हुनु पर्यो। अब अरू ए लेभल अथवा ए लेभल पढेर आएको छ त्यो विद्यार्थीहरूको लागि सानोतिनो भक्तपुरबाट प्रभाव उपलब्ध गराइएको त्यो भनेको इक्विभ्यालेन्ट सर्टिफिकेटको प्रतिलिपि हुनु पर्यो। यो भयो जस्तै ओभरसियर यस्तो यस्तो भयो। र प्रमाणपत्र तथा +2 त वा सोच र परीक्षा उत्तीर्ण गरेको लभान्दिक र चारित्रिक प्रमाणपत्रको प्रतिलिपि। अहिले 12 को रिजल्ट भर्खर आयो, तपाईँहरू त्यहाँबाट ट्रान्सक्रिप्ट निकाल्नुहोस्, झिक्नुहोस् अनि त्यो प्रतिलिपि बुझाउनुपर्छ। यो कुरा याद राख्नुहोस्, त्यही भएर छिटै गर्नुहोस् सबै कुराहरू। अपाङ्ग राष्ट्रिय अपाङ्ग महासङ्घ अथवा सम्बन्धित जिल्ला प्रशासन कार्यालयबाट अपाङ्ग भने उपलब्ध गरेको प्रतिलिपि जिल्ला प्रशासन कार्यालयबाट के गर्नु पर्यो? त्यो अपाङ्ग छ भनेर कुरा प्रमाण गरेको प्रतिलिपि हुनु पर्यो। त्यस्तै जनजाति आदिवासी जनजाति
उत्थान राष्ट्रिय प्रशिक्षण सम्बन्धित जिल्ला प्रशासनबाट नै सबै कुराहरू हुनु पर्यो। त्यसै दलित छ भने त्यो कुरा भनेको के जिल्ला प्रशासन कार्यालयबाट के गर्नु पर्यो, प्रमाणित गराएको हुनु पर्यो। त्यस्तै मधेसी जनसमुदाय छ भने त्यो भनेको के हुनु पर्यो, जिल्ला प्रशासन कार्यालयबाट मधेसी छ भने प्रमाण गरेको प्रतिलिपि हुनु पर्यो, गाउँपालिकाबाट हुनु भएन, यो कुरा याद राख्नुहोस्। त्यस्तै बेपट्टा पारिएको व्यक्ति सहित परिवारको लागि भनेको के गर्नु पर्यो, जिल्ला प्रशासनबाट नै त्यसको प्रतिलिपि हुनु पर्यो। त्यस्तै शिक्षक कर्मचारी संसदीय छात्रवृत्ति कोटा अन्तर्गत फारम भर्ने आवेदक विद्यार्थीले आफ्नो अभिभावक पोखरा विश्वविद्यालय कार्यरत बुवा वा नामसँगको नाता प्रमाणपत्र गरेको भनेको जुन पोखरा विश्वविद्यालयमा पढाउँदै गरेको टिचर छ भने उसको छोराले यदि यो कोटामा एप्लाई गर्न खोजेको छ भने के गर्नु पर्यो, उसले आमा बाबुको नातासँग म उसको छोरा छु भन्ने प्रमाणपत्र हुनु पर्यो अनि अभिभावकको नियुक्ति पत्रको प्रतिलिपि पेश गर्नुपर्नेछ। कि संस्थागत वा निजी विद्यालयमा भनेको प्राइभेट स्कुलबाट जो विद्यार्थीहरू छ त्यो भनेको नागरिकता मात्र उपलब्ध गराउनु पर्यो, एसएलसीको प्रमाणपत्र मात्र उपलब्ध गराउनु पर्यो र प्लस 2 भनेको त्यो मात्र उपलब्ध गराउनु पर्यो, यो कुरा मात्र छ। यहाँ के भनिएको छ कि 5.5 मा माथि भनिएका कागजातहरूका अतिरिक्त देहाय बमोजिमका सिफारिस पत्र पेश गर्नुपर्नेछ। मिन्स यो भन्दा 4.1 मा जति कुरा पनि भनेको थियो त्यो कुराहरू सबै प्रमाणपत्र हुनु पर्यो जे त्यो आफ्नो आफ्नो प्रशासनबाट। तर यो 5.1 मा भनिएको छ कि जति पनि त्यो कुराहरू कोटाभित्र तपाईँ पर्नुहुन्छ नि त्यो सबै कुरा भनेको आफ्नो गाउँपालिका नगरपालिकाबाट के गर्नु पर्यो, सिफारिस गरिदिएको पत्र हामीले बुझाउनु पर्नेछ, त्यो कुरा याद राख्नुहोस्। सिफारिस गरिदिएको पत्र भनेको ओरिजिनल नै चाहिन्छ यहाँ। त्यो प्रमाण गरेको 4.1 मा त्यो हामीले ओरिजिनलको के अरे प्रमाण गरेको डुप्लिकेट भए हुन्छ, तर सिफारिस गरिएको जुन हाम्रो वडा अध्यक्ष नगरपालिका छ त्यसको भनेको हाम्रो के हुनु पर्यो, सिफारिस गरेको पत्र नै हुनु पर्यो, त्यो भनेको पनि ओरिजिनल नै चाहिन्छ, यो कुरा याद राख्नुहोस्। त्यस्तै भयो सबै कुरा। अब त त्यो पढ्नुहोस् हैन। क नम्बरमा के भनेको छ, स्थानीय छात्रवृत्ति लागि दरखास्त दिने उम्मेदवारहरूले पोखरा महानगरपालिका र उलुबाड नगरपालिका स्थायी बासिन्दा भएको सम्बन्धित महानगरपालिका नगरपालिका कार्यालयबाट वा अध्यक्ष कार्यालयबाट उपलब्ध गराएको सिफारिस पत्र हुनु पर्यो। त्यस्तै एसएलसी ख नम्बरमा भनेको छ एसएलसी उत्तीर्ण गरेका सामुदायिक गरेको विद्यालय सार्वजनिक सामुदायिक नेपाल सरकारको अनुदानमा सञ्चालन भएको विद्यार्थी हो भने सम्बन्धित गाउँपालिका नगरपालिका उप महानगरपालिका महानगरपालिका वा सम्बन्धित वडा कार्यालयबाट उपलब्ध गराएको सिफारिस पत्र हुनु पर्यो। त्यस्तै दुर्गम क्षेत्रमा आरक्षण सिटका लागि दरखास्त दिने उम्मेदवारहरूले नेपाल सरकारको दुर्गम भनी क्षेत्र जिल्ला प्रशासन कार्यान्वयन नगरपालिका गाउँपालिका असो सम्बन्धित जिल्ला प्रशासन कार्यालयबाट उपलब्ध गराएको सिफारिस पत्र हुनु पर्यो। त्यस्तै अपाङ्गको लागि हुनु पर्यो भने त्यो पनि सिफारिस पत्र हुनु पर्यो। र दरखास्त दस्तुर कति हुनु पर्यो, त्यो भनेको 1000 हुनु पर्यो। छात्रवृत्ति कार्यक्रममा भाग लिने सबै आवेदक विद्यार्थीहरूले आवेदक दस्तुर शुल्क 1000 रुपियाँ रहेको छ। साथै आवेदन दिने आवेक्षकहरूले छात्रवृत्ति नियम सूचना इन्स्ट्रक्सनमा उपलब्ध छ कुनै पनि कमजोरी कारणवश अस्वीकृत हुन गएमा रकम फिर्ता हुने छैन, भनेको रकम फिर्ता हुने छैन। यदि फर्म तपाईँले भर्नु भएन भने रकम पनि फिर्ता हुने छैन। अनि अनलाइन दरखास्त फारम भर्ने मिति कहिले रहेको छ, त्यो भनेको 2077 11/30 गतेदेखि, यही बिहिबारदेखि आजदेखि यो दरखास्त फर्म रहेको छ। त्यो भनेको कार्यालयको समयभित्र मात्र रहेको छ, 10 बजेदेखि फेरि मात्र रहेको छ। अनलाइन दरखास्त फारम भर्ने अन्तिम मिति कहिले रहेको छ, त्यो 28 गतेसम्म रहेको छ। मिन्स कति दिन भएछ, 15 दिन मात्र रहेको छ टाइम हैन। अनि परीक्षा हुने मिति कहिले रहेको छ, त सबभन्दा पहिला हाम्रो के हुन्छ, विज्ञान तथा समुद्री संकायको ख को मात्र हुनेछ, त्यसपछि क को हुनेछ, त्यसपछि मानविकी सामाजिक शास्त्रको हुनेछ। तर के अरे हेल्थ साइन्स एन्ड टेक्नोलोजीको भनेको समूह क र क को 8 बजेदेखि हुनेछ भने यो त्यही मितिमा क को शुक्रबार दिउँसो 1 बजेबाट हुनेछ। त्यस्तै 7 गतेको हाम्रो 8 गते र 1 गतेदेखि समाजिक शास्त्र र हाम्रो बीबीए तरफको हुनेछ। त्यस्तै परीक्षाको किसिम भनेको लिखित हुनेछ र पछि परीक्षा भनेको हाम्रो 3 घण्टाको हुनेछ र परीक्षा भनेको पोखरा विश्वविद्यालयको सेन्ट्रल क्याम्पसमै आएर दिनुपर्ने हुन्छ। यो कुरा यहाँसम्म भयो। अब मेन कुरा कति मार्क्सको हुन्छ त्यो कुरा पनि हामी जानकारी पाइराखौँ। विज्ञान तर्फमा तपाईँ यदि दिँदै हुनुहुन्छ साइन्स एन्ड टेक्नोलोजीमा, त्यो भनेको हाम्रो कति रहेको छ, 40 मार्क फिजिक्स, 40 मार्क केमिस्ट्री, 40 मार्क गणित, अनि 30 मार्क भनेको हाम्रो के रहेको छ,
इङ्ग्लिस रहेको छ। त्यस्तै व्यवस्थापन संकाय अन्तर्गतमा भर्दै हुनुहुन्छ भने इङ्ग्लिस भनेको 40 मार्कको रहेको छ। त्यस्तै क्वान्टिटिभ एबिलिटी 40 मार्कको रहेको छ। लजिकल रिजनिङ भनेको 40 मार्कको रहेको छ। जेनरल अवेरनेस भनेको 30 मार्क्सको रहेको छ। त्यस्तै अनुसारको हाम्रो मानविकी संकाय अन्तर्गत रहेको छ। यो अनुसार हाम्रो भयो र यसको सिलेबस भनेको खासमा के रहेको छ त यदि तपाईँले पुलचोकमा फर्म भरेको हुनुहुन्छ भने त्यो भनेको त्यही +2 मा सो आधारित भएर नै यसको क्वेसनहरू के हुन्छ सिलेक्सन हुनेछ। त्यही भएर +2 मा जति कुराहरू पढ्नु भएको छ त्यो सर्फसली भनेको इजी नै क्वेसन हुन्छ छात्रवृत्तिमा। त्यही भएर जति बाहिर बुकहरू पढ्नुहुन्छ त्यही बुकहरू नै यसको लागि सफिसियन्ट हुन्छ। र हामीसँग पनि एउटा बुक थियो तर आजभोलि बुक कहाँ छ त्यो हामीले खोज्नुपर्छ। हाम्रो तराईतिरको मान्छेहरूले तराईतिरको हामी साथीहरूले हामीले लेखेका थियौँ त्यो कुराहरू। त यो कुरा यति भयो, यहाँसम्म यो पोखरा विश्वविद्यालयको सबै कुरा भयो। अब अझै विस्तृत जानकारी तपाईँ पाउँदै जानुहुन्छ भने यहाँ हेर्नुहोस् हाम्रो इन्जिनियरिङ तर्फमा यदि तपाईँ चाहनुहुन्छ कति कुन स्कुलमा कतिवटा कोटा रहेको छ होइन, त्यो कतिवटा जस्तै स्कुल अफ इन्जिनियरिङमा हामी पढ्ने भने कतिवटा कोटा रहेको छ। जस्तै पोखरा विश्वविद्यालय हाम्रो खुद्दीमा पढ्ने हो भने स्कुल अफ इन्जिनियरिङमा 18वटा रहेको छ र यसको आङ्गिङ कलेज भनेको उर्लाबाडी छ, त्यसमा 10वटा हाम्रो स्कलरसिप रहेको छ इन्जिनियरिङ पढ्नको लागि। त्यस्तै नेपाल इन्जिनियरिङ कलेजमा 14वटा रहेको छ। त्यस्तै पोखरा इन्जिनियरिङ कलेजमा 10वटा रहेको छ। यस्तै गरेर 127 भनेको एफिलिएटेड कलेजमा रहेको छ, 18 भनेको एसओईमा रहेको छ, 10 भनेको हाम्रो यसको आगिङ क्याम्पसमा रहेको छ। भनेको 155वटा कोटा भयो। यो सिभिलको लागि मात्र भयो। त्यस्तै एज होलमा यदि हामीले हेर्ने हो भने हेर्नुहोस् बीबीए को लागि कोटा भनेको 400 रहेको छ। बीबीए को लागि यति रहेको छ। त्यो अनुसारको बीबीएमा 659वटा कोटा रहेको छ। टोटल स्कलरसिप कोटा भनेको टोटल स्कलरसिप हाम्रो रहेको छ। त्यो कोटा भनेको यो अनुसार फेरि हुन भएको। त्यस्तै अनुसार यो पनि हाम्रो सूची हेर्न सक्नुहुन्छ। कुन स्कुलमा कति रहेको छ, कुन स्कुलमा कतिवटा दलित रहेको छ, कुन स्कुलमा हाम्रो जनजाति रहेको छ, त्यो यहाँ हेर्न सक्नुहुन्छ। त्यस्तै यदि हामीले इन्जिनियरिङ तर्फमा हेर्ने हो भने यहाँ हेर्नुहोस् बीई सिभिलको 155वटा रहेको छ। त्यस्तै बीई सिभिल रुरलको लागि 14वटा रहेको छ। बीबी आर्किटेक्चरको लागि 15वटा रहेको छ। कम्प्युटरको लागि 94वटा रहेको छ। यतिवटा हाम्रो जम्मा मिलाएर 356वटा रहेको छ होइन। यदि हामीले बीई सिभिलमा हेर्ने हो भने कुन कुन कलेजमा कति रहेको छ त्यो तपाईँ यहाँ मजाको साथ हेर्न सक्नुहुन्छ। कन्स्टिट्युट कलेजमा यो स्टाफहरू होइन यसरी गएर मजाको साथ तपाईँले हेर्न सक्नुहुन्छ। त यो भयो हाम्रो 2065 को नयाँबली यदि पढ्न चाहनुहुन्छ भने यहाँ यो अनुसारको रहेको छ होइन। तपाईँ पढ्न चाहनुहुन्छ मैले यहाँ सो गराइदिन्छु। तर यहाँ हेर्नुहोस् यो खासै आवश्यकता छैन, तपाईँले पज गरेर यहाँ पढ्न चाहनुहुन्छ यति हाम्रो रहेको छ। यो सबैहरू तपाईँले पढ्दाखेरि धेरै तपाईँलाई नलेज हुन्छ। योहरू हाम्रो यो भयो पोखरा विश्वविद्यालयको यो कुराहरूको बारेमा सबै जानकारी मैले विस्तृत जानकारी दिएँ। अब यो फर्म कसरी भर्ने हो मैले एक दिनपछि नै यो फर्म कसरी भर्ने हो, कसरी भाउचर काट्ने होइन, कसरी एप्लाई गर्ने, अनलाइन फर्म एप्लाई गर्ने म अर्को भिडियोमा म तपाईँलाई त्यसको लागि विस्तृत जानकारी दिनेछु। त यो भिडियोमा यति नै। अब अर्को भिडियोमा हामी फेरि कसरी एप्लाई गर्ने हो त्यसको बारेमा तपाईँ वेटिङ गर्नुहोस्, म भिडियो बनाउनेछु। ल त यो भिडियोमा यति नै। थ्याङ्क यू फर वाचिङ। बाई बाई।